कवितामा आधारित नेपालकै पहिलो रियालिटी सो द पोइट आइडलका कविहरू यतिखेर चर्चित भइरहेका छन्। यो सामग्री तयार पार्दाको समयमा द पोइट आइडलका उत्कृष्ट 10 कविहरूले उत्कृष्ट 8 को स्थानका लागि प्रतिस्पर्धा गरिरहेका छन्। द पोइट आइडलको फिजिकल अडिसनमा विभिन्न कविहरूले दमदार कविताहरू सुनाएका थिए। तीमध्ये केही इन्डिभिजुअल क्लिपहरूले सर्वाधिक भ्युज पाएका छन्। को हुन् ती कविहरू? के उनीहरू उत्कृष्ट 10 छन्? उनीहरूले कस्तो कविता सुनाएका थिए? यस भिडियो सामग्रीमा द पोइट आइडलको सर्वाधिक भ्युज पाउन सफल 3 अडिसन क्लिपहरूका बारेमा चर्चा गर्दैछौँ। आउनुहोस् यो काउन्टडाउन सुरु गरौँ। मलाई पछ्यौरी ओढ्नु मनपर्छ, थाहा छ किन? म पछ्यौरी ओढिरहँदा आफूलाई समेटिरहेको जस्तो लाग्छ, धेरै कुराहरूलाई अङ्गालेको जस्तो। नम्बर 3, द पोइट आइडलको सर्वाधिक भ्युज पाएको क्लिपको तेस्रो नम्बरमा कवि राजेश पोखरेलको कविता रहेको छ। ललितपुरको पाटन निवासी राजेशले बिना शीर्षकको कविता सुनाएका थिए। यो सामग्री तयार पार्दाको समयमा उनको यो कवितालाई 25,000 भन्दा बढी पटक हेरिएको छ। अरू केही होइन, म एउटा आधार खोजिरहेथे। असमञ्जस यो भुमरीमा म बतास खोजिरहेथे। नम्बर 2, द पोइट आइडलको सर्वाधिक भ्युज पाएको क्लिपको दोस्रो नम्बरमा कवि नवराज नेउपानेको कविता रहेको छ। हस्पिटलको बेडबाट कविता पठाएर फिजिकल अडिसनका लागि छानेका नवराज नेउपानेको कविता निकै चर्चित भएका थिए। बोनम्यारो क्यान्सरसँग लडिरहेका नवराजले विद्यार्थी जीवनदेखि नै कविता लेख्न थालेका थिए। नवराजले फिजिकल अडिसनमा चाहना शीर्षकको कविता सुनाएका थिए। यो सामग्री तयार पार्दाको समयमा उनको यो कविताको प्रस्तुतिलाई 37,800 भन्दा बढी पटक हेरिएको छ। नवराज सिन्धुपाल्चोकका हुन्। भुलाई दुःख सारा म त शब्दभित्र छु, मेरो आत्मा बुझ त सही म तिम्रै मित्र हुँ, बुझ्ने नै त हो पाउन गाह्रो मैले पनि बुझेको छु। नम्बर 1, द पोइट आइडलको सर्वाधिक भ्युज पाएको क्लिपको पहिलो नम्बरमा कवि मुनु अधिकारीको कविता रहेको छ। हाल उनी उत्कृष्ट 10 समेत पुगिसकेकी छिन्। मुनुले त्यस फिजिकल अडिसनमा म हत्यारा हुँ शीर्षकको कविता सुनाएकी थिइन्। उक्त कविता प्रस्तुतिलाई यो सामग्री तयार पार्दाको समयमा 1,08,000 भन्दा बढी पटक हेरिएको छ। मुनु सुखड कैलालीकी हुन्। सिएको फाइनल एक्जाम समेत दिएकी मुनुले कविता लेख्न थालेको धेरै भयो, तर उनले कविता लेख्छन् भनेर थोरै मान्छेलाई मात्र थाहा भएको उनी बताउँछिन्। सरल तर मन छुने कविता लेखनमा उनी अब्बल छिन्। मेरा आँखाहरू सायद मेरै मृत्युको साक्षी बस्न चाहेनन्। म आफैले आफैलाई निर्धक्कका साथ मारेको हेर्न सकेनन्। म हत्यारा हुँ। आदरणीय दर्शकबिन, तपाईँलाई यी कविहरूको कविता कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोस्। भिडियो मन परेमा लाइक र सेयर गर्न पनि नभुल्नुहोला। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। चन्द्र घरानको साथमा तपाईँ हेर्दै हुनुहुन्छ मुर्चुङ्गा टिभी।